संसदका मुद्दालाई नै खत्म गर्ने स्थितिसम्म पुगेको देखिसकेपछि त्यो संसदलाई विघटन गरेर नयाँ जनादेशमा नयाँ चाहिँ मध्यावधि चुनावमा जानुको अर्को विकल्प यहाँ बुझाउन हामीले के सकेका छैनौँ भने बाहिर हल्ला के चलेको छ नि यो असंवैधानिक कदम यो कु गरियो भन्ने कुरा बढी लगियो यो बिल्कुल चाहिँ वास्तवमा बुझाइमा यहाँ समस्या छ भन्ने लाग्छ। मुख्य समस्या त के छ भने संसद अविश्वासको प्रस्ताव पेश गर्ने र सरकार ढाल्ने र सरकार बनाउन नसक्ने र देशमा अराजकता पैदा गरेर देशलाई सिस्टमै खतम गर्ने जो हामीले 100औं वर्षदेखि लडेर ल्याएको जो संघीय गणतन्त्र त्यसलाई नै ध्वस्त पार्ने दिशातिर अगाडि बढिसकेपछि वास्तवमा त्यो सिस्टमलाई बचाउनको लागि देशलाई अराजकता र अस्थिरताबाट बचाउनको लागि वास्तवमा चाहिँ संसद विघटन गरेर भए नयाँ जनादेशमा जानु यो सिस्टमलाई बचाउने कुरा हो। यो असंवैधानिक छैन र चाहिँ के छ यो कु गरेको पनि होइन। के कारणले प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्ने आफूलाई जो प्रधानमन्त्री बनाउने जो सांसद छ सर्वसम्मति त्यसलाई विघटन गर्ने प्रधानमन्त्रीको रहरले होइन नि। यो त बाध्यात्मक स्थिति हो। बाध्यात्मक कारणले गरिएको चाहिँ व्यवस्था हो त्यो पहल हो। त्यस कारणले हामीले यो कुनै असंवैधानिक र कुनै कु पनि होइन भन्ने लाग्दछ। यहाँ चाहिँ संविधानमा केही लेखिएकै छैन भन्ने चाहिँ फेरि चाहिँ धेरैले भन्ने गरेका छन्। यो बिल्कुल त्यो पनि गलत कुरा हो। एउटा त दुनियाँभरिको म्यान्डेट गर्ने बहुमत प्राप्त त्यो पनि झन्डै दुई तिहाई बहुमत प्राप्त सरकारले प्रधानमन्त्रीले जुन किसिमको अब काम गर्न नदिने र आफू विरुद्ध अविश्वासको प्रस्तावको पहल गर्ने देशमा अराजकता र अस्थिरता पैदा गरेर सिस्टमै कोल्याप्स हुने स्थिति आइसकेपछि त्यो अवस्थामा दुनियाँको कुनै पनि मुलुकमा प्रधानमन्त्रीलाई त्यो कमन सेन्सको राइट हुन्छ कि संसद विघटन गरेर जनादेशमा जाने नयाँ ताजा जनादेशमा जाने त्यो अधिकार हुन्छ। दुनियाँमा त्यो चलेको एउटा परम्परा हो भन्ने हामीले बुझ्नुपर्छ। तर पनि फेरि पनि नेपालको संविधानको धारा 85 को 1 मा के लेखिएको छ भने यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ। तर विघटन भइसकेको बाहेक यो 85 को 1 मा यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक विघटन भइसक्यो त 5 वर्ष चल्ने कुरा भएन। विघटन भइसकेपछि 5 वर्ष चल्ने भएन। विघटन नभएको बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ। प्रतिनिधि सभा 5 वर्ष त हो तर विघटन भएको बाहेक भनेर यो प्रावधान छ। अनि यो नभए पनि वास्तवमादेखि यो कमन सेन्सको कुरा दुनियाँको परम्परा हो। त्यो देखिरहनु पर्दैन कतिपय परम्पराका विषय होला भन्ने लाग्दछ। त्यस कारणले यो स्थिति पैदा भयो। र अर्को कुरा यहाँलाई म के जानकारी गराउँ भने पार्टी त विभाजनको 2 खेमामा बाँडिरहेको छ। यो अब संविधानसँग छ अब नयाँ ताजा जनादेशमा जाने भन्ने। अर्को पक्ष के छ भन्नुहुन्छ भने होइन एउटा पक्ष चाहिँ अब ताजा जनादेशमा जतिसम्म डराउनु हुँदैन। यो खुट्टा हातखुट्टा बाँधेर काम गर्न नदिने र सरकारलाई अस्थिरतातिर लैजाने देशलाई अस्थिरता ल्याउने विकास र समृद्धिलाई धाराशायी पार्ने र चाहिँ अगाडि बढ्ने होइन कि पछाडि धकेल्ने। त्यसकारणले हामी अगाडि जानु पर्दछ। नयाँ ताजा जनादेश ल्याएर भए पनि हामीले यो देशको यो सिस्टमलाई रक्षा गर्नुपर्छ र विकास समृद्धिको नेतृत्व गर्नुपर्छ अगाडि बढाउनुपर्छ भन्ने एउटा पक्ष हुने भयो। अर्को यो गलत भयो यो असंवैधानिक भयो यो कु भयो त्यसकारणले यो फिर्ता गराउनुपर्छ भन्ने अर्को सोच हो। यो सोचलाई हामीले कसरी बुझ्ने? मेरो बुझाइमा त्यो चाहिँ संविधान यो संसद विघटन गरेर नयाँ ताजा जनादेशमा जाने चिज त्यो अग्रगामी कुरा हो। फेरि त्यो संसदलाई पुनर्स्थापना गर्नुपर्छ भने त्यो चाहिँ पश्चिगामी सोच हो। यथास्थितिवादी सोच हो। पश्चिगामी सोच हो। हुँदाखाँदाको भइरहेको आफ्नै सरकारलाई ढालेर प्रधानमन्त्रीलाई अपदस्थ गरेर पार्टी अध्यक्ष र प्रधानमन्त्रीको प्राप्त गर्ने उद्देश्यले जुन किसिमको गरियो
र चाहिँ प्रधानमन्त्रीलाई सडकमा लाने कोसिस गरियो, सडकमा चाहिँ पछार्ने कोसिस गर्यो। उहाँहरू त्यो कुरा नबुझेर उल्टी आफै सडकमा पछारिनु भयो। उहाँहरू यो दुर्भाग्य भयो, उहाँले यसो गर्नु हुनु थिएन, त्यो गलत हो भन्ने लाग्छ। उहाँहरूको सोच त्यो पश्चिमानी हो। त्यस कारणले हामीले कर्मशः अब सही के हो गलत के हो भन्ने कुरामा सही पक्षमा हामी अगाडि बढ्नुपर्छ भनेर अब हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले अब यतातिर फेरि के छ भने टोपबहादुर रायमाझी हैन ओली पक्षतिर लाए, अनि पछि अर्को चाहिँ आफ्नो लिगेसी छोडे, जनयुद्धको भनौँ माओवादी पार्टीको लिगेसी छोडे भन्ने खालका अलिकता प्रचारबाजीहरू पनि यहाँ हुने गरेका छन्। यसमा मेरो भनाइ यसमा कुनै तथ्यता छैन, सत्यता छैन। मेरो भनाइको तात्पर्य के छ भन्नुहुन्छ भने यथार्थ कुरा के हो भने कि जुन पार्टी हामीले एकता गर्यौँ, दुईटा पार्टीलाई हामीले एकता गर्यौँ, एकता गर्दा हामीले 5वटा बुँदामा सहमति गरेका थियौँ। मुख्य गरेर 5वटा बुँदामा हाम्रो लिखित सहमति थियो। पहिलो बुँदामा हाम्रो के थियो भने अब दुईटा पार्टी एकता गर्दा दुईटा अध्यक्ष हुने कुरा भयो। दुईटा अध्यक्षलाई के गर्ने भनेपछि दुईटै अध्यक्ष रहने। 1 नम्बर अध्यक्ष केपी शर्मा ओली, 2 नम्बर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्ने त्यो समझदारी हो। दोस्रोमा हामीले विचारमा के गर्ने, पूर्व एमाले जबज मानेको थियो, पूर्व माओवादीले 21औं शताब्दीको जनवाद मानेको थियो। त्यस कारणले यसलाई एउटो मान्दाखेरि अर्को पछि लाए जस्तो हुने भइसकेपछि हामीले जनताको जनवाद भन्यौँ र दुईटै आफ्ना आफ्ना मान्यताहरूलाई महाधिवेशनमा छलफल विषय बनाउने भन्यौँ। तेस्रो कुरामा हामीले जे निर्णय गर्नेछौँ आफ्ना कमिटीहरूमा सहमतिबाट गर्नेछौँ, सहमतिबाट निर्णय गर्नेछौँ। किन भनियो भन्दाखेरि हाम्रो सङ्गठनिक आधारहरू सङ्गठन निर्माण गर्दा एकता गर्दा हामीले 60-40 को बनाएको थियो, मापदण्ड बनाएको थियो। पूर्व एमालेको 60%, पूर्व माओवादीको 40% भनिसकेपछि बहुमत र अल्पमतको तरिकाले कमिटीमा निर्णय गर्ने हो भने 60%ले त चाहिँ वास्तवमा एकलुटी निर्णय गर्छ नि, बहुमत निर्णय गर्छ नि, 40% त अन्याय हुन सक्छ नि। त्यस कारणले माओवादीलाई चाहिँ मध्यनजर गरेर सहमतिबाट गर्ने भन्ने निर्णय गराइयो। सहमतिबाट गर्ने भन्ने समझदारी भयो, माओवादीलाई अन्याय नहोस् भनेर। चौथो कुरा आलो पालो कुरा। पाँचौं कुरा के हेरियो भने महाधिवेशन पनि सहमतिबाट गर्ने भने, किन 60-40 को कुरा छ, त्यस कारणले माओवादीलाई अन्याय नहोस्, सहमतिबाट जाओस् भनेर 60-40 गराइयो। यो कुरामा वास्तवमा सहमति भइसकेपछि, विषयमा सहमति भइसकेपछि म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने त्यो सहमतिलाई उल्लङ्घन गरेर एक पक्षबाट, किनभनेदेखि अब हामीले त्यहाँ गुटबन्दी गर्ने र समीकरण बनाउन खोज्छौँ। हामीलाई यी 5वटा बुँदाहरूले, पार्टी एकताका आधारहरूले त्यो गुटबन्दी गर्ने र त्यो चाहिँ समीकरण बनाउने कुनै पनि राइट छैन। किनभने अब सहमतिबाट निर्णय गर्ने हो, त्यो बहुमत र अल्पमतको कुरा हुँदैन भनिसकेपछि त बहुमत र अल्पमतको कुरा लाद्नको लागि पूर्व माओवादीको एउटा कित्ताले पूर्व एमालेको चाहिँ माधव नेपाल टोलीसित एक सहकार्य गरेर केपी शर्मा ओलीले अपदस्थ गर्ने भन्ने चाहिँ योजना बनाइयो। त्यो खालको योजना बनाइसकेपछि समस्या कहाँ भयो भनेदेखि अब फेरि त्यो बहुमत र अल्पमतको चाहिँ गर्नुपर्छतिर गयो, सहमतिबाट निर्णय गर्नुपर्छ भन्दा हामीले पूर्व माओवादीलाई मध्यनजर गरेर बनाएको चाहिँ जो प्रावधान छ त्यो कुरा त चाहिँ उल्टी अर्कोलाई पो आक्रमण गर्ने हतियार बनाइयो, अर्कालाई ध्वस्त गर्ने, केपी शर्मा ओलीलाई चाहिँ कार्य गर्ने। जुन कमिटी फेरि तपाईँ हामीलाई जानकारी छ, जुन कमिटी फेरि हामीले कुनै महाधिवेशन चुनिएको कमिटी होइन। यदि त्यस्तो असहमतिबाट बहुमत अल्पमत जाने हुन्छ, प्रधानमन्त्रीलाई भोलि जाने त्यस्तो प्रकारको बहुमत अल्पमत गरेर समीकरण बनाएर गुटबन्दी गरेर समीकरण बनाएर फाल्ने हरकत हुन्छ भने त त्यो सहमति राखिन्थेन नि, अरू तरिका अपनाइन्थ्यो नि, अरू प्रावधान हुन्थ्यो नि। त्यस्तो किसिमको चाहिँ तरिका अपनाइसकेपछि यो गलत हो भनेर हामीले व्यापक रूपमा पार्टी एकताको लागि 5-6 महिनासम्म बचायौँ, कोसिस गऱ्यौँ, त्यो हुन दिएन। हामीले अन्तत बहुमत हुन पनि दिएनौँ हामीले। तर फेरि अन्तत फेरि साथीले अर्को बाटो अपनाएर जो कुरा गर्नुभयो मैले भनिसकेँ त्यो गलत हो भन्ने लाग्छ। र जहाँसम्म टोपबहादुर रायमाझी ओलीतिर गए भन्ने कुरा छ, होइन
हामी त जहाँ चाहिँ पहिला संस्थापन पक्ष थियौँ, केपी शर्मा ओलीलाई प्रचण्डजी, माधव नेपालजीहरूले प्रस्ताव गरेर सर्वसम्मत पार्टी अध्यक्ष बनाए। सबै उहाँहरूकै प्रस्तावमा सर्वसम्मत प्रधानमन्त्री हो। संस्थापन पक्ष र पहिलो अध्यक्ष त केपी शर्मा ओली नै हो। उहाँहरूले पनि मानेको 3 वर्षसम्म, 2.5-3 वर्ष मानेको। हामी त्यही छौँ। साथीहरू निक्लिएर त्यहाँबाट चाहिँ अब गठजोड गरेर गठबन्धन बनाएर निक्लिएर कार्की पार्टी प्रेसमा गएर अब माधव नेपाललाई चाहिँ छुट्टै अध्यक्ष बनाउनु भयो उहाँहरू। भनिसकेपछि मानवको कोही अरूलाई नारायण काजीलाई पार्टी अध्यक्ष हुने मन लाग्यो, फेरि अर्को पार्टी प्रेसमा गएर अध्यक्ष बन्ने, फेरि अर्को चाहिँ कसै टोपबहादुरलाई पार्टी अध्यक्ष बनाउने, मैले अर्को पार्टी प्रेसमा अध्यक्ष बनाउने, होटलमा गएर अध्यक्ष बनाउने। यो त चाहिँ मिल्दैन नि। हामी त पार्टी एकता गर्दा 2 अध्यक्ष प्रणाली भनेका छौँ र बाहिर गएर अध्यक्ष बनाउँदै हिँड्ने भने त कसलाई के इच्छा लाग्यो त्यो त उहाँहरू जानुभएको हो। केपी शर्मा ओलीलाई प्रचण्ड र माधव नेपालजी र सबै साथीहरूले हामी सबैले सर्वसम्मत अध्यक्ष बनायौँ। उहाँहरूले चाहिँ के छ भन्नु चाहिँ अध्यक्ष मान्दाखेरि उहाँहरू क्रान्तिकारी हुने अथवा लिगेसी मानेको हुने, हामी त्यही बस्दाखेरि लिगेसी नमानेको हुने हुन्छ। लिगेसीको कुरा आइरहेको छ कहिले लिगेसी माओवादीको लिगेसी। अनि अध्यक्ष हाम्रो प्रचण्ड कमरेडले माधवजीलाई अध्यक्ष बनाएर अगाडि बढ्दा लिगेसी माओवादीको लिगेसी हुने भयो। कहिले ओलीलाई कहिले चाहिँ माधव नेपाललाई अध्यक्ष बनाएर उहाँ हिँड्दाखेरि लिगेसी हुने भयो। अनि हामीले टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापा, अनि पछि यो प्रभु शाह लगायतका साथीहरूले हामीले मान्दाखेरि लिगेसी नभएको हामीले छोडेको भन्ने कहीँ हुन्छ? अनि नारायण काजी लिगेसी जुन बेलामा उहाँ नारायण काजी कसरी लिगेसी भयो? युद्ध लड्दाखेरि उहाँ छोडेर हिँड्नु भयो, अर्कै पार्टी खोलेर जानुभयो, म युद्धमा जान सक्दिनँ भन्नुभयो। त्यसपछि युद्ध एक हदसम्म सफल भएर, आन्दोलन सफल भएर शान्ति प्रक्रिया आएपछि फेरि पार्टीमा आउनुभयो। उहाँ पार्टीमा आइसकेपछि उहाँ जनयुद्धको लिगेसीवाला हुनुभयो। उहाँ आइसकेपछि किरण वैद्य, बाबुराम भट्टाई, विप्लव, गोपाल किराँती लगायतका कति मान्छे छोडे। अब नारायण काजीले चाहिँ लिगेसी बोक्नुभयो, किरण वैद्यले लिगेसी बोक्नु भएन, विप्लवले लिगेसी बोक्नु भएन, बाबुरामले लिगेसी बोकेन, हामीले लिगेसी बोकेनौँ। लिगेसी हामीले छोड्यौँ। कसरी हुन्छ? लिगेसी उहाँका रह्यो। त्यसो हुनाले अध्यक्ष कमरेड हुनुहुन्थ्यो र प्रचण्डजी जता गयो उतै लिगेसी हुन्छ क्या? जता गयो उतै लिगेसी हुने कि? अरूको लिगेसी हुँदैन। अरू त नलडेकै नि त्यसै गुच्चा खेलेर आए जस्ता त्यस्तो हुन्छ। त्यस कारण त्यो चिज गलत हो। उहाँहरूले जो साथीहरूले व्याख्या गर्नु छ गलत हो। अब अराखाँचीकै सन्दर्भमा पनि अराखाँचीको सन्दर्भमा यहाँ चाहिँ केही साथीहरूले हामी त जनयुद्धको लिगेसी छोड्नुहुन्न भनेर भनिरहनु भएको छ। दिलाराम आचार्यजी र चाहिँ रामकुमार झाँक्रीजीलाई ल्याएर उहाँले प्रश्न गर्नु। उहाँहरूले दिलाराम आचार्य र रामकुमार झाँक्रीले लिगेसी बोक्नुभयो, जनयुद्धको लिगेसी बोकेर उहाँले चाहिँ परिश्रम दिइरहनु भएको छ। जनयुद्धको लिगेसी परिश्रम दिइरहनु भएको छ। दुमन थापाजी त्यसपछि रामकुमार झाँक्रीजी, अनि पछि यो दिलाराम आचार्यजीले जनयुद्धको लिगेसी बोकेर उहाँहरूलाई चाहिँ प्रशस्ति गरिरहनु भएको छ। टोपबहादुर रायमाझीले जनयुद्धको लिगेसी नबोकिकन उहाँले गलत परिश्रम दिइरहेको छु। मैले लिगेसी बिनाको परिश्रम दिइरहेको छु मैले। सायद हामीले त जनयुद्ध र जनआन्दोलनको चाहिँ लिगेसीलाई हामी बोकेका छौँ। आफ्ना कसैले जनयुद्ध गऱ्यौँ, कसैले जनक्रान्ति गऱ्यौँ। पूर्व मालेले झापा विद्रोह गर्यो, त्यो जनक्रान्ति भयो। अहिलेसम्मका जनक्रान्ति, जनयुद्ध, जनआन्दोलनलाई हामीले संयोजन गरेर हामीले नेकपा बनाएको होइन। लिगेसी बोक्ने भने त उहाँले नेकपा किन भन्ने? नेकपाको अध्यक्षता चाहिँ केपी शर्मा ओली पहिलो हो, प्रचण्डजी दोस्रो हो। उहाँले त चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भन्नुपर्छ। त्यसो भए माधवजीलाई छोडेर उता जानु पर्यो। हामी त अगाडि बढिसक्यौँ। उहाँहरूको सोच पसेगामी छ के? अब त्यहाँ बसेर लिगेसीका कुरा गरेपछि के हुन्छ? त्यस कारणले उहाँहरू चाहिँ के छ भने अब देखिहाल्नुभयो
रोग भन्ने चिज चाहिँ सरुवा रोग भयो भने धेरै चाहिँ गाह्रो हुन्छ। हाम्रो अध्यक्ष कमरेड प्रचण्ड अथवा अहिले त अझै पनि हुनुहुन्छ भनौँ न, अझै घोषणा गरिसकेका छैन। हामीले उहाँलाई यहाँ आउनको लागि आह्वान पनि गर्दछौँ, सँगै बस्नको लागि सँगै रहनको लागि हामी आह्वान पनि गर्दछौँ कि उहाँले चाहिँ वास्तवमा पार्टी फुटाउने र सरकार ढाल्नेदेखि बाहेक अरू केही गर्ने बिचमा तपाईँले हेर्नुहोस् त, सरकार ढाल्ने र पार्टी फुटाउने। मैले इमान्दारीबाट कुनै आलोचना होइन, रेकर्ड हेर्दाखेरि उहाँले चाहिँ 8-9वटा सरकार ढाल्नु भएछ। आफ्नो सरकार आफै दुईचोटि ढाल्नु। पहिलाको सरकार उहाँ चाहिँ वास्तवमा त्यत्रो जनयुद्धको नायक भएर आएको मान्छे, उहाँ प्रधानमन्त्री हुनुभयो, हामीले बनायौँ। हामीले चाहिँ बनायौँ नि, बनाएको होइन, हामीले बनाएको। पहिलो पार्टी थियो, बनाइयो। रुखमगर कटलसित चाहिँ न्यु खोजेर उहाँ छोडिदिनु भयो, ढालिदिनु भयो सडक। त्यो के देखिन्छ भनेदेखि त्यो जनयुद्ध जनआन्दोलन गरेको ढङढङी हामीले के सरकार चलाउनलाई अभ्यस्त भन्नु भएन कि उहाँ त्यतिकै ढाल्नु। दोस्रो पटक पनि ढाल्नु। त्यसपछि झलनाथको सरकार ढालियो, माधव नेपालको सरकार ढालियो, अनि केपी शर्मा ओलीको सरकार ढालियो, सुशील कोइरालाको सरकार ढाल्यो, देउपाको सरकार ढालियो। लास्टमा फेरि दोस्रो पटक पनि केपी सरकार ढाल्ने भनेर। तपाईँ यो रेकर्ड हो कि होइन अध्ययन गरौँ, सोचौँ भन्ने म ठान्दैछु। अर्को पार्टी फुटाउनेमा उहाँले त चाहिँ अब कति फुट्यो भनौँ न, माओवादी पार्टी जुड्दै जानु पर्थ्यो नि, जुड्दै गएको भए राम्रो हुन्थ्यो। फुट्दै गइसकेपछि पहिलो चुनावमा पहिलो पार्टी, दोस्रो चुनावमा दोस्रो, तेस्रो पार्टी, अब अस्ति चुनाव भएको भए, चुनावमा एक्लै उठ्नु परेको भए कति हुन्थ्यो त्यो थाहा छैन। यो त हामीले देखेको कुरा हो, बुझेकै कुरा हो, जानेकै कुरा हो। त्यो जनयुद्धबाट आएको शक्तिलाई जो पहिलो पार्टीको रूपमा उभिएको थियो, जनादेश प्राप्त हो, त्यसलाई बचाइरहेको भए त ठिक हुन्थ्यो नि। हुँदाहुँदै तुइँदै गएर अब सडकमा पुगिसक्यो पार्टी, अब भड्कालोमा जान मात्रै बाँकी छ। सडकमा पुगिसक्यो, भर्सक त्यो भड्कालोबाट सडकबाट निकालेर अब चाहिँ अलि माथि उठाउनतिर हामी कोसिस गरौँ। उहाँहरू साथीहरूले जसले कुरो बुझिरहनु भएको छैन, यो बेठिक हुन्छ भन्ने लाग्छ। अनि पछि अब अहिले यति बेला सत्ता छोडेर जो विकास र समृद्धिको एजेन्डा छ, सत्ता छोडेर सडकमा गएर के हुन्छ? फेरि अब के को लागि क्रान्ति गर्ने, के को लागि आन्दोलन गर्ने? 2/3को बहुमतको सरकार छ, त्यसलाई व्यवस्थापन गरेर त्यसका समस्याहरू हल गरेर अन्तर्गत हल गरेर नेतृत्व गर्न पर्नेमा पार्टी फुटाउने र त्यसपछि सडकमा जाने भन्नको भनेको त्यो अलिक आन्दोलन र युद्धको धङधङी त होइन कतै। त्यो धङधङी त्यति लान्छ कि बानी परेपछि के गर्नुहुन्छ? सरकार चलाउने बानी छैन, अनुभव छैन, सरकारलाई नेतृत्व गर्ने हैसियत छैन, त्यसपछि त्यही सडकमा गयो, करायो, जुलुस नारा गरेर त्यो त सजिलो भयो नि त।